नेपाली सेनामा धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आजमा तपाईलाई कुन कुन पदको लागि कहाँ कहाँ तपाईले जब भ्याकेन्सी खुलेको छ, तपाई कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईलाई म इन्फर्मेसन शेयर गर्न गएको छु। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईको सैन्य पदको लागि तपाईको दस्तखत आह्वान गरिन्छ र तपाईको प्रथम पटक प्रकाशित मिति 2078 5 महिना 18 गते रहेको छ। आज भर्खरै तपाईको बिहानै यो तपाईको जब भ्याकेन्सी आएको छ। तपाईको नेपाली सेनाको स्वीकृति दरबन्दी भित्र रिक्त रहेको सैन्य पद खुला तथा समावेशी पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिकले स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दस्तखत पेश गर्न आह्वान गरिन्छ। तपाईले यसमा अप्लाई गर्नका लागि तपाईले आफ्नो सम्पूर्ण फर्म, तपाईले आफ्नो सम्पूर्ण डकुमेन्ट र तपाईले 10 को टिकट टाँस्नु पर्ने हुन्छ र तपाईले नेपाली नागरिक हुनु पर्ने हुन्छ। त्यसै तपाईले यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन तपाईको 78 र तपाईको 79 को लागि रहेको छ। भर्ना छनौट केन्द्रहरु तपाईको यी केन्द्रहरुमा तपाईको जब भ्याकेन्सी खोलेको छ। भद्रा भर्ना केन्द्र तपाईको यहाँ रहेको छ। श्री भर्ना छनौट निर्देशनालय जंगी अड्डा त्यहाँ तपाईको खुला तर्फ तपाईको 209 वटा। त्यस्तै तपाईको अर्को तपाईको यहाँ रहेको छ कर्ता पालनाको सिलसिलामा आसक्त मृत्यु भएको नेपाली सैनिकका सन्तानको लागि 11 जना, महिलाका लागि तपाईको 36 जना, आदिवासी जनजातिका लागि 58 जना, मधेसीको लागि 50 जना, दलितको लागि 27 जना, पिछडिएको क्षेत्रका लागि 9 जना, जम्मा गरेर तपाईको यहाँ 400। त्यसै तपाईको श्री नम्बर यहाँ 21 बहिनी अड्डाको लागि तपाईको यहाँ 52 जना, तपाईको 52 वटा खुल्लाको लागि खुलेको छ भने तपाईको यहाँ तपाईको अशक्त लागि मृत्यु भएको लागि 3 जना, महिलाको 9 लागि 9 जना, आदिवासी जनजातिको लागि 14 जना, मधेसीको लागि 13 जना, दलितको लागि 7 जना र तपाईको जम्मा तपाईको यहाँ 100 जना रहेको छ। त्यसै तपाईको यो जति पनि भ्याकेन्सी जुन गर्नको लागि यो भ्याकेन्सी खुलेको छ भने यसको लागि तपाई कुनै पनि किसिमको तपाईको फरक पर्दैन। तपाईले जहाँबाट पनि अप्लाई गर्नुहुन्छ भने अप्लाई तपाईको हुन्छ। तपाईको जम्मै यहाँ जति पद खुलेको छ जति टोटल 4,000 को लागि तपाईको यहाँ अप्लाई हुन सक्छ र तपाईले एग्जाम दिनुहुन्छ भने तपाईको यहाँ जति पनि भ्याकेन्सी खुलेको छ जम्मैको लागि तपाईले एउटा एग्जाम दिनुपर्ने हुन्छ र तपाईले यो भ्याकेन्सी तपाईले म आफ्नो फेसबुक पेजमा पनि हालिदिन्छु। तपाईले सम्पूर्ण तपाईले यो भ्याकेन्सी पढ्नु होला। तपाईले यहाँ तपाईको विभिन्न पदको लागि तपाईको छैन, तपाईले जनरल तपाईको जवान पदको लागि तपाईको नेपाल आर्मी तपाईको त्यसको लागि तपाईको भ्याकेन्सी खुलेको छ र तपाईको विभिन्न गन जति पनि नेपालमा गन रहेको छ त्यो गनको लागि तपाईको यति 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 कोटा छुटाइदिएको छ र तपाईले जुन पनि गनबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ। तपाईको नजिकको तपाईको कुनै पनि गन नेपाल आर्मीको जुन गन पर्छ त्यहाँ गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट अप्लाई तपाई यहाँ हेर्न सक्नुहुन्छ। कुल जम्मा तपाईको यहाँ 2096 रहेको छ। त्यस्तै तपाईको खुल्लातर्फ मधेसीतर्फ दलित आदिवासी तर्फ जम्मै मिलाएर तपाईले यहाँ 4,000 पदमा तपाईले जब भ्याकेन्सी खुलेको छ। यहाँ हेर्न सक्नुहुन्छ 4,000 पदमा तपाईको जब भ्याकेन्सी खुलेको छ। अब म कुरो गर्न गएको छु तपाई अप्लाई कसरी गर्न सक्नुहुन्छ। तपाईको दस्तखत फारम पेश गर्ने मिति र स्थान यहाँ हेर्न सक्नुहुन्छ। दस्तखत पेश गर्ने मिति 2078 5 महिना 18 लिएर 2078 6 महिना 16 गतेसम्म तपाईले अप्लाई गर्न सक्नुहुन्छ। लगभग 1 महिना टाइम दिएको छ। 1 महिना भित्रमा तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ र यदि दोब्बर दस्तुर बुझाई मिति 2078-17 2078 6 महिना 24 गतेसम्म पनि बुझाउन सक्नुहुन्छ यदि तपाईको दोब्बर दस्तुरमा बुझाउन चाहनुहुन्छ भने। दस्तखत फारम विवरण पेश गर्ने स्थान श्री भर्ना छनौट निर्देशनालय कार्य विभाग जंगी अड्डाको हकमा नारायण हिटी स्थित नेपाल कार्यावली उत्तरतर्फको खेल मैदान वा अन्य भर्ना केन्द्रहरूको हकमा भर्ना सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दस्तखत फारम विवरण गर्न सकिन्छ। उल्लेखित स्थानमा नै पेश गर्नुपर्ने हुन्छ। यदि तपाईले जहाँ जहाँ तपाईको यदि आर्मी क्याम्प छ वा त्यहाँ तपाईको यदि भर्ना लिइरहेको छ भने तपाईँले त्यहीँबाट भर्ना लिन सक्नुहुन्छ। तपाईँको त्यहीँबाट तपाईँले आफ्नो फिजिकल जे जति हुन्छ त्यहीँबाट तपाईँले दिन सक्नुहुन्छ।
तपाईँको एकैचोटि तपाईँको नेपालभरमा अलमा तपाईँको इक्जाम हुने गर्छ। अब तपाईँको दस्तको कुरो गर्दाखेरि तपाईँको दस्तखत फारम बुझाउँदा तपाईँको ₹150 लाग्नेछ र जबरदस्तुरमा तपाईँले बुझाउनुहुन्छ भने तपाईँको 20% तपाईँको एक्स्ट्रा लाग्नेछ। र जबरदस्तो बुझाइ मिति दुवार यति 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 त सबै तपाईँहरू एक महिनाभित्रै अप्लाई गर्नुहोला, जबरदस्तो बन्न नजानुहोला। कसैको बाई मिस्टेक छुट छ भने उसलाई पनि जबरदस्तोमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ 2 वर्ष 6 महिना 24 गतेसम्म। श्री भर्ना छनौट निर्देशन निर्देशनालय हकमा उक्त दस्तुर श्री नेपाल बैङ्क लिमिटेडको खाता नम्बर, तपाईँले नेपाल बैङ्कको यहाँ खाता नम्बर दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ खाता नम्बरमा वा कार्यालय कोडमा अब तपाईँले राजस्व तिर्नुपर्ने हुन्छ। तपाईँले यहाँ नम्बर दिएको छ, तपाईँको खाता नम्बर, राजस्व कोड दिएको छ, राजस्व शीर्षक नम्बर दिएको छ, पैसा शुल्क खातामा जम्मा गर्नुहुन्छ र तपाईँले र प्रतिलिपि एक एक प्रति तपाईँको जुन प्रतिलिपि हुन्छ त्यो तपाईँले पेस गर्नुपर्ने हुन्छ। तपाईँले यो नम्बरमा तपाईँले नेपाल बैङ्क लिमिटेडको बैङ्क खातामा तपाईँले आफ्नो पैसा जम्मा गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले यसमा तपाईँले बैङ्कमा जम्मा गरेको तपाईँको एउटा भोचर लिइकन सम्पूर्ण डकुमेन्ट लिइकन तपाईँले आफ्नो नजिकको तपाईँको आर्मी क्याम्पमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसै त तपाईँको यहाँ रहेको छ अर्को तपाईँको उपत्यका बाहिर रहेका भर्ना केन्द्रहरूको हकमा सम्बन्धित भर्ना केन्द्रहरूलाई तोकेको बैङ्क खाता नम्बरमा कार्यालय कोड वा राजस्व शीर्षकमा नम्बरमा परीक्षा शुल्क बुझाउनु पर्नुहुन्छ। यदि काठमाडौँतिर बस्नुहुन्छ भने तपाईँको यो लागु हुन्छ, यदि तपाईँ काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ भने तपाईँले यहाँ जुन तपाईँले त्यो आर्मी क्याम्पमा तपाईँले जुन खाता नम्बर दिन्छ वा तपाईँले जुन तपाईँको बैङ्कको नाम भन्छ, खाता नम्बर भन्छ वा कोड भन्छ, त्यसमा तपाईँले आफ्नो पैसा जम्मा गर्न सक्नुहुन्छ। त्यसै तपाईँको आवश्यक योग्यता भन्दाखेरि तपाईँको न्यूनतम शैक्षिक योग्यता तपाईँको 8 क्लास पासले अप्लाई गर्न सकिन्छ र बडीमा तपाईँले जति पनि पढ्नु भएको थियो तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको न्यूनतम तपाईँको 8 क्लास पास गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। शारीरिक योग्यता भन्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, उचाइ तपाईँको 5 फिट हुनुपर्ने हुन्छ, 5 फिट 3 इन्ची हुनुपर्ने हुन्छ। तब त्यसपछि तपाईँको यहाँ पुरुषको लागि रहेको छ उचाइ 5 फिट 3 इन्ची, छाती तपाईँको रहेको छ नफुल। यहाँ हेर्न सक्नुहुन्छ शारीरिक योग्यता हेर्दाखेरि तपाईँको पुरुषको हकमा उचाइ तपाईँको न्यूनतम 5 फिट 3 इन्ची, तपाईँको छाती कुरो गर्दा तपाईँको नफुलाइ न्यूनतम 32 इन्ची र फुलाइक तपाईँको 34 इन्ची, वजन तपाईँको 50 केजी हुनुपर्ने हुन्छ। महिलाको हकमा उचाइ तपाईँको न्यूनतम 5 फिट हुनुपर्ने हुन्छ, वजन तपाईँको 40 केजी हुनुपर्ने हुन्छ र कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस टू भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। अन्य योग्यताहरू तपाईँको कुनै पनि मुद्दा मकेतमा कुनै पनि आरोप वा कुनै पनि आतङ्कवादी सङ्गठनमा नलागेको, कुनै पनि किसिमको तपाईँले जेल सजायहरू नकाटेको हुनुपर्ने हुन्छ, कुनै पनि किसिमको कारणले तपाईँले जेल नगएको हुनुपर्ने हुन्छ। यदि तपाईँको जानुभएको छ भने तपाईँले यदि त्यस्तो सम्बन्धी तपाईँलाई यदि थाहा हुन्छ भने तपाईँलाई त्यति बेला तपाईँले अप्लाई गर्न पाउनुहुन्न, या तपाईँको जब पनि हुन्छ भने तपाईँ त्यसबाट निकालिदिन्छ। तपाईँले कुनै पनि आतङ्कवादी सङ्गठन वा तपाईँले कुनै पनि किसिमको तपाईँको अपराध गरेर तपाईँ जेल जानुभएको छ भने तपाईँ अप्लाई गर्न पाउनुहुने छैन। त्यस्तै तपाईँको उमेरको हद तपाईँको हेर्दाखेरि तपाईँको 2018 6 महिना 16 गतेदेखि 18 वर्ष पुरा भयो, 22 वर्ष ननआएकोलाई मात्र यसमा अप्लाई गर्न सकिन्छ। त्यस्तै रहेको छ नेपाल सेनाका बाल उमेरको लागि, बाल हलको उमेरको लागि तपाईँको 1 वर्ष पुरानो भएको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँको अब तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण तपाईँको आफ्नो नागरिकता तपाईँको जुन हुन्छ आफ्नो नागरिकताको एक नागरिकता आवश्यक हुन्छ। तपाईँको आफ्नो नागरिकता नागरिकताको साथसाथमा तपाईँको सम्पूर्ण आफ्नो डकुमेन्ट र तपाईँले आदिवासी जनजाति हुनुहुन्छ भने त्यो पनि तपाईँले आवश्यक हुन्छ, नेपाली नागरिक पनि आवश्यक हुन्छ, सबै शैक्षिक विवरण तपाईँ जति स्टडी गर्नुभएको छ त्यसको तपाईँको सम्पूर्ण शैक्षिक विवरण तपाईँको जति पनि तपाईँले सर्टिफिकेटहरू आवश्यक हुन्छ। त्यसको साथसाथै तपाईँको कुन बोर्डबाट तपाईँले जस्तै एससी पढ्नुभएको छ, एससी प्लस टू गर्नुभएको छ, प्लस टू यदि तपाईँले इन्डियाबाट गर्नुभएको छ भने तपाईँको इन्डियाको तपाईँले नेपाल आउनुभएको छ भने इक्यु भ्यालेन्ट तपाईँको आवश्यक हुन्छ। त्यस्तै तपाईँको पिपी साइजको फोटो आवश्यक हुन्छ र त्यस्तै तपाईँको सम्पूर्ण डकुमेन्टहरू भइसक्छ भने
तपाईले यो वेबसाइट www.nepalarmy.mil.np मा गएर जॉइन द आर्मी भित्र तपाईको रिक्रुटमेन्ट सिलेक्सन मा रहेको अनुसार कागजात पेश गर्नुपर्ने हुन्छ। साथीहरु यहाँ तपाईले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईको यहाँ नेपाल आर्मीको वेबसाइट रहेको छ www.nepalarmy.mil.np मा गएर तपाईले जोइन द आर्मीमा तपाईले आफ्नो सम्पूर्ण सिलेक्सन र आफ्नो कागजातहरू पेश गर्नुपर्ने हुन्छ। त्यसै तपाईको आफ्नो एउटा फोटो आवश्यक हुन्छ, तपाईको 3x3 फोटो हुन्छ, 2x2 को फोटो आवश्यक हुन्छ। परीक्षाको लागि तपाईको सम्पर्क मिति स्थान तपाईको 2/18/07/3 तपाईले परीक्षाको लागि तपाईको कहिले तपाईको फिजिकल हुन्छ, कहिले तपाईको के हुन्छ भनेर तपाईले सम्पर्क मितिमा तपाईले बोलाउनु छ। त्यो दिन तपाईलाई डेट तपाईले थाहा पाउन सक्नुहुन्छ। छनौट प्रक्रिया तपाईको सम्पूर्ण तपाईले शारीरिक तपाईको मेडिकल फिजिकल लिखित यी सम्पूर्ण चीजहरु हुन्छ। त्यस तपाईको तलब सुविधा भत्ता तपाईको आफ्नो नेपाल सरकारको जुन प्रचलित नियम छ त्यो अनुसार हुनुहुन्छ। र अन्य शर्तहरू तपाईको धेरै पनि रहेको छ, तपाईको डाइरेक्ट कम्प्याक्ट ड्युटी क्लोज कम्प्याक्ट रोल यीहरू तपाईले बुझ्नुपर्ने हुन्छ, तपाईँ त्यस्तो के रहेको छैन। साथै तपाईँले भर्ना चुनौती सम्बन्धित बाइरिङ सम्बन्धी हेर्नुपर्ने बुदाहरू तपाईँले विशिष्ट सेनाको तपाईँको बाइरिङमा तपाईँले के चिजहरू गराउँछ भन्दाखेरि तपाईँले आफ्नो यो जोइन द नेपाल आर्मीभित्र तपाईँले सेलेक्सनमा तपाईँले यदि अप्लाई गर्नुहुन्छ भने तपाईँले सम्पूर्ण चिज तपाईँले पाउन सक्नुहुन्छ। सो साथीहरू अझै पनि कुनै पनि किसिमको नयाँ अपडेट आउँछ भने तपाईँले म जानकारी दिनेछु। आजको लागि यति नै। र तपाईँले यहाँ कुन कुन पदको लागि खुलेको छ, तपाईँको एउटा मात्र रहेको छ तपाईँको नेपालको तपाईँको नेपाल आर्मीको लागि मात्र खुलेको, त्यो भन्दा तपाईँको जनरल कर्नेलहरू त्यस्तोको लागि केही खुलेको छैन। र सम्पूर्ण तपाईँको नेपालको तपाईँको जुन क्याम्प रहेको छ आर्मी क्याम्प, त्यो क्याम्पहरूमा तपाईँले कति कति कोटा खुलेको छ त्योहरू तपाईँले सरसर हेर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।